हेलो नमस्ते सबैजनालाई आई होप सबैजना आरामसँग चाहिँ हुनुहुन्छ होला आज चाहिँ म तपाईँहरूको स अगाडि एउटा नयाँ भिडियो लिएर आएको छु आजको भिडियो चाहिँ के छ भन्दाखेरि हामीले लोकसेवाको फर्म भर्दाखेरि अनलाइन फर्म भर्दाखेरि हामीले आइपिएसबाट सिधै हामीले पेमेन्टहरू गरिरहन्थ्यो हामीलाई ब्याङ्क जानुपर्ने झन्झट थिएन र शिक्षक सेवा आयोगले पनि हामीलाई अनलाइन फर्म चाहिँ भरायो तर हामीले त्यसको भाउचरहरू चाहिँ नेपाल ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ गएर तिर्नुपर्ने जुन व्यवस्था थियो त्यो झन्झट चाहिँ अब फेरि पनि समाप्त भएको छ हामीले चाहिँ खल्ती एप अथवा आइपिएसबाट चाहिँ सिधै हामीले उक्त ब्याङ्कको भाउचरहरू चाहिँ हामीले सिधै आफ्नै मोबाइलबाट आफ्नो घर बसी बसी भर्न चाहिँ सकिनेछ हेर्नुहोस् है म तपाईँहरूलाई कसरी देखाउँछु है त पहिला सुरुमा तपाईँले के गर्नुहोस् भन्दाखेरि प्ले स्टोरमा गएर तपाईँले चाहिँ खल्ती भन्ने एप डाउनलोड गर्नु होला है तपाईँले चाहिँ प्ले स्टोरबाट चाहिँ खल्ती एप डाउनलोड गर्नु गर्नुहोला खल्ती डिजिटल वालेट भन्ने छ त्यसपछि मेरोमा चाहिँ अलरेडी इन्स्टल भइसकेको छ त्यही भएर म यसलाई सिधै ओपन गर्छु ओपन गर्छु होइन यसमा तपाईँले धेरै अप्सन्सहरू देख्न सक्नुहुन्छ हेर्नुहोस् है एकदम राम्रो एप छ यो र यसमा तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँनिर भोट भन्ने छ यहाँ भ्यू मोर छ यसमा चाहिँ गभर्मेन्ट सर्भिसेस भन्नेमा क्लिक गरिदिनु होला गभर्मेन्ट सर्भिसमा तपाईँ तपाईँले यहाँ गभर्मेन्ट रिभेन्यू भन्ने छ त्यसमा चाहिँ तपाईँलाई एकचोटि हेर्नलाई त्यो यहाँ कारोबार सङ्केत भनेको छ अमाउन्ट भनेको छ है अब यो कारोबार सङ्केतमा के हाल्ने अमाउन्टमा चाहिँ जस्तै माविको तपाईँको हजार रुपियाँ प्लस छ सय रुपियाँ हो अब त्यसअनुसार नै छ विभिन्न खालका होइन त्यसै गरी तपाईँको प्राविको चाहिँ प्राविको पनि त्यस्तै खालको त्यसरी नै छ पाँच सय छ सय रुपियाँ कति छ होइन निमाविको चाहिँ निमाविको पनि त्यसरी नै सात सय आठ सय रुपियाँ कति छ होइन त्यसरी चाहिँ अब तपाईँले कसरी प्राप्त गर्ने त यो कारोबार सङ्केत नम्बर चाहिँ हेर्नुहोस् है तपाईँले पहिला सुरुमा के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो गुगल क्रुममा जानुहोस् गुगल क्रुममा गइसकेपछि जुन हामीले फर्म भर्दाखेरि थियो अनलाइन डट टिएससी डट जिओभी डट एनपीमा गएर तपाईँले चाहिँ आफ्नो खातामा लगइन गर्नुहोला है लगइन गरिसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यसमा आफ्नो अकाउन्ट रजिस्टर छ जुन तपाईँले लगइन गर्नु भएको छ त्यो हेर्नुहोस् अब तपाईँले यहाँ छेउमा रहेको व्यक्तिगत विवरणमा ट्याप गर्नुहोस् र लास्टमा गएर तपाईँले चाहिँ दरखास्त पेस गरेको विवरणमा हेर्नु होला है दरखास्त पेस गरेको विवरणमा हेरेपछि त्यसपछि यता छेउपट्टि छ यहाँ स्वीकृत हुन बाँकी छ त्यसैले यहाँ तपाईँले एउटा कुनैमा भ्यू गर्नु होला है तपाईँले त्यहाँ चाहिँ के गर्नुहोस् त एउटा भ्यू गर्नु होला मैले यो गरेँ भ्यू गरेँ त्यसपछि तपाईँले यहाँ दरखास्त बुझाउनु यहाँ क्लिक गर्नुहोस् भन्नुभएको छ है त्यहाँ क्लिक गर्नु होला त्यसपछि के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर जुन कारोबार सङ्केत नम्बर छ त्यो कारोबार सङ्केत नम्बरलाई चाहिँ यसरी तपाईँले चाहिँ कपी पेस्ट गर्न सक्नुहुनेछ है कपी गर्नुहोस् अब त्यसपछि के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ फेरि खल्ती एपमा आएर यो कारोबार सङ्केत नम्बर जुन छ त्यो कारोबार सङ्केत नम्बर तपाईँले चाहिँ यहाँ पेस्ट गरिदिनु होला अब यसमा चाहिँ यो नेपालीले काम गर्दै त्यही भएर तपाईँले चाहिँ यसमा चाहिँ इङ्ग्लिसमा फेरि गर्नुहोला टु थाउजन्ड सेभेन्टी एट स्ल्यास फिफ्टी सेभेन फाइभ सिक्स सेभेन सिक्स सिक्स सेभेन सिक्स है यति गर्नु होला है अब यसलाई चाहिँ यता पछाडिको चाहिँ अगाडि डिलिट गरिदिनु होला अब यहाँ अमाउन्ट हाल्नु होला है यो चाहिँ बाह्र सय हो अमाउन्ट हाल्नु होला अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ गेट डिटेल भनेको छ यसमा क्लिक गर्नुहोस् है ल हेर्नु गेट डिटेल भन्नुहोस् त यहाँ यसमा टु थाउजन्ड सेभेन्टी नाइन भएछ सेभेन डिटेल हाल्नुहोस् यसरी गेट डिटेल गर्नुहोस् तपाईँले यसरी गेट डिटेल गरेपछि यसरी तपाईँको चाहिँ सम्पूर्ण डिटेल्सहरू यसरी आउँछ हेर्नुहोस् त है यसमा फास्ट फरवार्ड छ इन्सुरेन्स ब्यालेन्स चाहिँ मेरो मैले अहिले चाहिँ हालेको छैन प्रोसिड टु पे गर्नुहोस् त्यसपछि तपाईँले चाहिँ यति प्रोसिड टु पे गरिसकेपछि यहाँ तपाईँले सबै हालिसकेपछि तपाईँको खल्तीमा पैसा हुनु पऱ्यो र यसको चार्ज पनि दिएको छ यहाँ जम्मा पाँच रुपियाँ चार्ज हेर्नुहोस् न तपाईँ नत्र कतै हुनुहुन्छ भने तपाईँलाई गाडी भाडा खाजा खर्च गरेर लग लगभग लगभग हारारीमा हजार रुपियाँ जति खर्च हुन्छ तर तपाईँ घरै बसी बसी जम्मा पाँच सय तिरेर यो एपबाट चाहिँ तपाईँले शिक्षक सेवाको चाहिँ फारम भर्न सक्नुहुनेछ है त यो थियो सायद यो एकदमै इन्फर्मेटिभ लाग्यो होला तपाईँलाई त्यही भएर यस्तै खालको इन्फर्मेसन तपाईँले चाहिँ लास्टमा चाहिँ यो प्रोसिड टु पे भन्नेमा चाहिँ क्लिक गर्दा त्यसपछि तपाईँको चाहिँ पे हुन्छ है त तपाईँलाई सायद यो भिडियो इन्फर्मेसन ला इन्फर्मेटिभ लाग्यो होला इन्फर्मेटिभ लाग्यो भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला है त